निस्केको लागि जाँदैछ हामी। तर आज यो सडक विभागमा के लाग्यो? आज अब यो आयोजना निर्देशनालय अन्तर्गत उत्तर दक्षिण सडकको निर्देशनालय अन्तर्गत हामी सडक विभागमा त्यहाँको वरिष्ठ अधिकृत सह भेट्दैछौँ, आयोजना प्रमुख सह। अब हामी जान्छौँ उहाँसँग, विशेष संवाद हुने, विशेष संवाद हुन्छ। आदरणीय दर्शकवृन्दहरू, म पुण्य गौतम। यतिखेर तपाईँहरू नेपालको सुप्रसिद्ध अनलाइन मिडिया खबर बुलेटिन र आरसिपी खबर हेरिरहनु भएको छ। अरू बेलामा म वक्ताको रूपमा, गेस्टको रूपमा देखा पर्थे। आज हाम्रो आदरणीय व्यक्तित्व हुनुहुन्छ श्री चन्द्रमणि प्रसाई, उहाँ पर्दाभित्र हुनुहुन्छ। उहाँको सहजीकरणमा म आएको छु। नेपालको विकास निर्माणको मूल थलो भनेर चिनिने सडक विभागभित्र, र यहाँ म प्रेम प्रकाश खत्रीज्यू जो आयोजना निर्देशक हुनुहुन्छ उत्तर दक्षिण तथा व्यापारिक मार्ग आयोजना निर्देशनालयको, उहाँ आयोजना निर्देशक हुनुहुन्छ। म रत्तिभर विलम्ब नगरिकन नेपालमा अहिले बनिरहेका सडकहरूको विषयमा, खास गरी यसमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू पनि इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको विषयमा बहुत सिन्सियर हुनुहुन्छ, र सडक भनेको विकासको मेरुदण्ड हो, र यो मेरुदण्ड कसरी निर्माण हुँदैछ, के हुँदैछ, आयोजना सफलताका विवरणहरू पनि उहाँले छोटकरीमा प्रस्तुत गर्नुहुन्छ, र उहाँको जिन्दगी आफैमा एउटा सङ्घर्षपूर्ण र इन्सपायरिङ पनि छ, उहाँबाट धेरैले सिक्न पनि सक्छन्। त्यसकारण म रत्तिभर विलम्ब नगरिकन मैले स्वागत गर्न गइरहेको छु आदरणीय श्री प्रेम प्रकाश खत्रीज्यू। मैले भनिहालेँ, उहाँ उत्तर दक्षिण तथा व्यापारिक मार्ग आयोजना निर्देशनालयको निर्देशक हुनुहुन्छ, म यतिखेर सडक विभागमा छु। सर, हजुरलाई हार्दिक स्वागत छ हाम्रो मिडियाहरूलाई। हस्, नमस्कार, धन्यवाद। हजुर, अब अलिकति बायोग्राफिकलमा जाउँ। सरको जन्म कहाँ भयो? मेरो जन्म चाहिँ स्याङ्जा जिल्लाको फेरीखोला गाउँपालिकामा भएको हो। कति सालमा जन्म? 2040 साल। हजुर, असोजमा। सर एउटा सुनामधन्य निर्देशक हुनुहुन्छ, युवा उमेरमै यति ठुलो जिम्मेवारीको वहन तपाईँले आफ्नो काँधमा लिइरहनु भएको छ। सरको बाल्यकाल कस्तो रह्यो, शिक्षा दीक्षा कहाँ भयो? मेरो चाहिँ बाल्यकाल स्याङ्जामै, अब सुरु शिक्षा दीक्षा चाहिँ स्याङ्जा जिल्लाको फेदीखोला गाउँपालिकामै प्रारम्भ भयो। मैले 2 कक्षासम्म चाहिँ फेदीखोला स्याङ्जामा चाहिँ शिक्षा हासिल गरेँ, सरकारी विद्यालयमा। त्यसपछि 3 कक्षाबाट चाहिँ म अनि काठमाडौँमा आएर पढेँ। तपाईँले काठमाडौँमा कहाँबाट प्लस टू गर्नुभयो, माविको पढाइ पुरा गर्नुभयो? मैले अब प्लस टू चाहिँ भिएस निकेतन कलेज मिन भवनबाट चाहिँ पास गरेँ। डिस्टिङसन? हजुर हजुर। र एसएलसी चाहिँ मैले फेरि पोखराबाट गरेको, शिशु निकेतन इङ्ग्लिस स्कुलबाट। हजुर, त्यो पनि डिस्टिङसन मार्क्स। अनि कलेज कहाँ पढ्नुभयो? कलेज भन्नाले ब्याचलर्स चाहिँ। हजुर, ब्याचलर्स चाहिँ मैले पुल्चोक क्याम्पसमा, पुल्चोक इन्जिनियरिङ क्याम्पसबाट तपाईँले सिभिल इन्जिनियरिङ गर्नुभयो। त्यसपछि इन्जिनियरिङमा तपाईँ स्नातकोत्तर मास्टर्स हुनुभयो। हजुर, कुन विषयमा स्पेसलाइजेसन गर्नुभयो र कहाँबाट गर्नुभयो? मैले चाहिँ जापानको टोकियो विश्वविद्यालयबाट, जापान, यो चाहिँ जागिर खाँदा खाँदै? हजुर, अध्ययन विदा लिएर। भनेपछि टोकियो युनिभर्सिटीबाट तपाईँले कुन विषयमा स्पेसलाइजेसन गर्नु? अर्थक्वेक इन्जिनियरिङमा। दर्शकहरूले बुझ्ने भाषामा भन्नुपर्दा, उहाँले भूकम्प सम्बन्धी उहाँको एक्सपर्टिजम हो, अर्थक्वेक इन्जिनियरिङमा उहाँले मास्टर्स गर्नुभएको छ, र उहाँको भविष्य बहुत उज्जवल छ। अनि फ्यामिलीमा बुवा आमा हुनुहुन्छ? हजुर। बुवा आमाको शुभ नाम? मेरो बुवा चाहिँ कृष्णबहादुर खत्री, उहाँ चाहिँ शिक्षक हुनुहुन्थ्यो सरकारी विद्यालय। अलि ठुलो साउन्ड बोलौँ। मेरो बुवाको नाम चाहिँ कृष्णबहादुर खत्री, उहाँ चाहिँ शिक्षक हुनुहुन्थ्यो पहिला, अहिले रिटायर्ड हुनुहुन्छ। हजुर। आमाको नाम चाहिँ पदम कुमारी खत्री। हजुर हजुर। ए, दाजुभाइ कति? मेरो भाइ एकजना हुनुहुन्छ, बहिनी एकजना। तपाईँ आफू म्यारिड हुनुहुन्छ? हजुर। म्याडम के गर्नुहुन्छ? उहाँ चाहिँ विकास अध्ययनको चाहिँ विद्यार्थी हो। हजुर। अहिले चाहिँ उहाँ सामान्य व्यापार गर्नुहुन्छ। ए हजुर। यो त भयो, बाबु नानीहरू छैन र भगवान्को कृपाले त्यो पनि चाँडै होस्। अब तपाईँको प्रोफेसनल करियरको हामी कुरा गरौँ, जब कहिले सुरु गर्नुभयो? मैले 2063 साल पुसबाट चाहिँ सरकारी सेवामा, जनआन्दोलन लगत्तै। हजुर। कहाँबाट इन्ट्री गर्नुभयो फर्स्ट? मैले लोकसेवा आयोगको परीक्षा पास गरेर इन्जिनियरको रूपमा यही भौतिक मन्त्रालय अन्तर्गत सडक विभागमा जागिर। भन्नाले यहाँको 18-19 वर्ष सेवा भयो? हजुर, 18 वर्ष।
यो उत्तर दक्षिण तथा व्यापारिक मार्ग आयोजना निर्देशनालय अन्तर्गत 13 वटा चाहिँ उत्तर दक्षिण सडकहरू छन् नेपालको पूर्वदेखि पश्चिमसम्म। त्यसमा 5 वटा व्यापारिक मार्ग छन् भने बाँकी 8 वटा चाहिँ पहाडमा उत्तर दक्षिण चाहिँ राजमार्गहरू छन्। जस्तै पूर्वमा कोशी कोरिडोर, तमोर कोरिडोर, त्यसपछि पश्चिममा कालीगण्डकी कोरिडोर र सुदूर मध्यपश्चिममा भेरी कोरिडोर र सुदूरपश्चिममा कर्णाली कोरिडोर लगायतका चाहिँ सडकहरू छन्। त्यसै गरी व्यापारिक मार्ग चाहिँ रानी, विराटनगर, धरान अनि त्यसपछि जटै, जनकपुर, ढल्केबर, वीरगन्ज, पतलैया, बेलैया, बुटवल र मोहनापुल, अतरिया र 5 वटा छन्। समग्रमा चाहिँ अहिले हामीले करिब करिब 2000 किलोमिटरभन्दा बढी सडक चाहिँ निर्माण गर्ने चाहिँ लक्ष्य राखेका छौँ र अहिले 2000 मध्ये अहिले करिब करिब 1000 किलोमिटर त निर्माणमा नै गइरहेका छन्, चालु छन् भने बाँकी चाहिँ 1000 किलोमिटर जति चाहिँ अब प्लानिङको फेजमा छ। यसमा सम्पूर्ण लगानी नेपाल सरकारको हो कि एडिबी वा वर्ल्ड ब्याङ्क कसैको फन्डिङ छ? हजुर, सम्पूर्ण यो नेपाल सरकारकै लगानीमा भइरहेछ। भन्नाले अब तपाईँले भनिहाल्नुभयो थुप्रै योजनाहरू तपाईँहरूले प्रारम्भ गर्नुभएको छ, कतिपय सञ्चालनमा आउँदैछन्। अब आम दर्शकहरूको, नेपाली जनताको जिज्ञासा के हुन्छ भने काहीँ केही कुराहरूको कन्स्ट्रक्सन भइरहेछ भने त्यो कहिलेसम्म सम्पन्न हुन्छ भन्ने कुरो चाहिँ पब्लिकको सबभन्दा बढी चासो हुन्छ। यहाँले यो भन्न सक्नुहुन्छ कि कुन कुन आयोजना कति कति सालमा सम्पन्न हुँदैछन्, कसरी हुँदैछन्? अब जस्तै हाम्रो यो उत्तर दक्षिण अन्तर्गत 5 वटा व्यापारिक मार्ग त अब करिब करिब सम्पन्न हुने चरणमा छन्। यो चाहिँ कुन कुन? जस्तै रानी, विराटनगर, धरान, त्यसै गरी जटै, जनकपुर, ढल्केबर, वीरगन्ज, पतलैया, बेलैया, बुटवल र त्यसपछि मोहनापुल, अतरिया, यिनीहरू चाहिँ करिब करिब सम्पन्न भइसकेका छन्। अब यो चाहिँ अन्तिम चरणमा छन्। यो सुरु भएको पनि 9-10 वर्ष भयो भने अब माथि पहाडका बाँकी 8 वटा सडकहरू चाहिँ जस्तै कोशी कोरिडोर, कालीगण्डकी कोरिडोर, कर्णाली कोरिडोर चाहिँ यी चाहिँ अब फरक फरक अब प्रगतिको स्टेजमा छन्। अहिले जस्तै कालीगण्डकी कोरिडोर चाहिँ अहिले करिब करिब 65% जति प्रगति भएको छ, होइन? र अब अरू चाहिँ अब अलि प्रारम्भिक स्टेजमै छन्। जस्तै कोशी कोरिडोर 30-35% मात्रै प्रगति भएको छ, कर्णाली कोरिडोर त भर्खरै ट्र्याक खुलेको छ र अब 10-12% प्रगतिको स्टेजमा छ। अब यो कहिले सम्पन्न हुन्छ भनेर चाहिँ अब हामीले सम्पूर्ण सडकको ठेकापट्टा चाहिँ आजै गऱ्यो भने चाहिँ ठ्याक्क अब 3 वर्षपछि अथवा 4 वर्षपछि भन्न सकिन्छ। तर अब सम्पूर्ण खण्डको चाहिँ ठेक्का लाग्ने समय नै अहिले यकिन भइ नसकेका हुनाले यो ठ्याक्क अब यति वर्ष पछि सम्पन्न हुन्छ भनेर चाहिँ भन्न गाह्रो छ। ज्योतिषीले जस्तो यही मिति भन्दा पनि निर्धारित समयभित्र योजना सम्पन्न गर्ने तपाईँहरूको लक्ष्य छ? अब पुरानो हाम्रो रेकर्ड हेर्दाखेरि चाहिँ अब र हाम्रो नेपाल सरकारको बजेट विनियोजन चाहिँ क्षमता अनुसार चाहिँ भन्नुपर्दाखेरि चाहिँ अबको 9-10 वर्षमा चाहिँ सम्पन्न हुनसक्छ र अब त्योभन्दा छिटो पनि सम्पन्न गर्न सकिन्छ। तर त्यसको लागि चाहिँ बजेट विनियोजन चाहिँ त्यही अनुसार। अब लागत के छ अहिले? अब लागत पनि अब फरक फरक योजनाको फरक फरकै छ। जस्तै म उदाहरण भन्नुपर्दा कोशी कोरिडोरको 162 किलोमिटरको लागत करिब करिब 16 अर्ब पर्न जान्छ, होइन? त्यसलाई चाहिँ कालोपत्र स्तरमा, दुई लेनको कालोपत्र स्तरमा निर्माण गर्दा। त्यसै गरी कालीगण्डकी कोरिडोरको अब टोटल चाहिँ करिब करिब 35 अर्ब जति चाहिँ लाग्ने। कालीगण्डकी कहाँदेखि सुरु भएर कहाँ खतम हुन्छ? गैँडाकोटबाट मालढुङ्गा 243 किलोमिटर छ। त्यसै गरी मालढुङ्गाबाट चाहिँ कोरोलासम्म चाहिँ 202 तिब्बतको नाका 445 छ र यता पर्वततिर पनि 53 किलोमिटर छ, भनेपछि 495 किलोमिटर। यी सडकहरू किन चाहियो हामीलाई? जस्तो यी औद्योगिक सडकहरू भए, करिडोरहरू भए, यी व्यापारिक मार्गहरू हामीलाई किन आवश्यक छ? जस्तो तिब्बत छुने, यता किमाथाङ्गातिर पनि, यता भारत छुने, यी यावत सडकहरू चाहिँ यी व्यापारिक मार्गहरू किन चाहिँदो रहेछ सर हामीलाई? यो अहिले एभाइलेबल भएका मार्गहरू काफी छैन? हजुर, अब सडक भनेको चाहिँ अब पूर्वाधारको पनि पूर्वाधार भनिन्छ, होइन? सडक चाहिँ यति महत्त्वपूर्ण छ कि अब सबैभन्दा पहिलो कुरो त अब यातायात समय घट्न जान्छ, यातायातको लागत चाहिँ घट्न जान्छ, होइन? जस्तै पहिले अब चाहिँ 20 किलोमिटर हिँड्नलाई 1 दिन लाग्थ्यो, होइन, सडक नहुँदा भने। अब सडकको ट्र्याक खोलेपछि चाहिँ 20 किलोमिटर भनेको चाहिँ 2 घन्टाको कुरा हुन्छ। त्यस्तै त्यही ट्र्याकलाई चाहिँ कालोपत्रे गऱ्यो भने चाहिँ 20 किलोमिटर भनेको आधी घन्टाको कुरा हुन्छ। भनेपछि मान्छे सडक नबनाउँदा र अहिले बनाउँदाको तुलना गर्दाखेरि चाहिँ दिनभरि लाग्ने चाहिँ यातायातको समय चाहिँ आधी घन्टामा चाहिँ घट्न जान्छ। अब अहिले यहाँ हामी जो गरिरहनु भएको छ, हालसम्मको यो भौतिक, आर्थिक
प्रगति विवरण के छ? अब यो पनि फरक फरक योजनाको फरक फरक छ हैन। अब कोशी कोरिडोरको 35% प्रगति छ भने कालीगण्डकीको करिब करिब 65% प्रगति छ। त्यसैगरी कर्णालीको अहिले भर्खरै सुरु भएको छ, 12-14% मात्रै प्रगति छ र आर्थिक प्रगति पनि यो सँगसँगै त्यही अनुपातमा चाहिँ भइरहेको छ। अब 13 सडकको फरक फरक भौतिक प्रगति र आर्थिक प्रगति छ। अब त्यसमा 10-12% अब यो व्यापारिक मार्गको कुरा गर्दा त 95% पनि प्रगति भएको छ। 95% भनेपछि यो काफी हदसम्म जस्तै हाम्रो लागि व्यापारिक मार्ग छ, हजुर, अघि मैले निवेदन गरेको उनीहरू चाहिँ अब करिब करिब सम्पन्न हुने चरणमा छ। अब हामी कुरा गरौँ च्यालेन्जिङ एन्ड अपर्चुनिटिजको कुरा, च्यालेन्ज एन्ड अपर्चुनिटी, जस्तो चुनौती र अवसरहरू के रहेछन् त सर यी सडक जो निर्माण गरिरहनु भएको छ त्यसको? अब स्पेसिफिक चुनौती र अवसरहरू फरक फरक छन् होइन, त्यही पनि समग्रमा भन्नुपर्दाखेरि चाहिँ एउटा उदाहरण दिँदा जस्तै अब कालीगण्डकी कोरिडोर चाहिँ निर्माणको कुरा गरौँ, अब अवसरको कुरा गर्दाखेरि कालीगण्डकी कोरिडोर चाहिँ कस्तो छ भने एउटा त अब सामान्य कनेक्टिभिटीको हिसाबले पनि महत्त्वपूर्ण छ होइन, यातायात समय बचत गर्नको लागि। अर्को कुरा चाहिँ अब यो धार्मिक पर्यटकीय चाहिँ कोरिडोर बन्ने सम्भावना छ, जस्तै अब गैँडाकोट नजिक देवघाटबाट सुरु भएर यता केलादीघाट, रामदी होइन, अझ बिचमा विभिन्न अरू धामहरू पनि छन्। त्यसै गरी अब ठुल्ठुलो धामहरूको कुरा गर्दा ऋषिकेश धाम गिडीमा, त्यसपछि सेतीबेनी, त्यसपछि रुद्रबेणी, त्यसपछि चाहिँ मोदीबेनी होइन, बागलुङ कालिका, गलेश्वर, अनि यसै गरी माथि चाहिँ कुरा गर्दाखेरि मुक्तिनाथ, अनि त्यसपछि दुध के अरे दुधकुण्ड, हजुर, मुक्तिनाथ, सरी, दामोदर कुण्ड, दामोदर कुण्ड, त्यही भएर विभिन्न यो धामहरू चाहिँ कनेक्सन गर्ने र 400 किलोमिटरको दूरी, 400 किलोमिटरको चाहिँ सडकको भित्र चाहिँ 10-15 चाहिँ एकदम महत्त्वपूर्ण धामहरू भएको हुनाले धार्मिक पर्यटकीय चाहिँ सम्भावना बोकेको सडक हो। र त्यसै गरी अब उता कोरोला नाका खोल्यो भने त चिन र नेपालको व्यापार प्रवर्धन हुने भयो, त्यसै गरी यता गैँडाकोटबाट अब कुनै भारतीय नाकामा जोड्यो भने नेपाल भारतको व्यापार, त्यही भएर यो व्यापारिक कोरिडोर पनि बन्न सक्छ, धार्मिक पर्यटकीय कोरिडोर पनि बन्न सक्छ। यसै गरी अरू सबै कोरिडोरको चाहिँ आफ्नो आफ्नो महत्त्व छ, जस्तै अब कर्णाली कोरिडोरको पनि कालीकोट, बाजुरा, हुम्लालाई कनेक्टिभिटी प्रदान गर्नुका साथै मुगुलाई कनेक्टिभिटी प्रदान गर्नुका साथसाथै भोलि मानसरोवर जाने राजमार्ग पनि बन्न सक्छ होइन, त्यसैले एकदमै महत्त्वपूर्ण छन्। यो महत्त्वपूर्ण पूर्वाधार यसै आफैमा पनि महत्त्वपूर्ण पूर्वाधार हो सडक होइन, सबै नेपालका यी उत्तर दक्षिण सडकहरू चाहिँ यो कनेक्टिभिटी, व्यापार होइन र धार्मिक पर्यटकीय चाहिँ दृष्टिकोणबाट असाध्यै चाहिँ महत्त्वपूर्ण छ। अब अहिले भर्खर सरकार पनि फेरिएको छ, केपी शर्मा ओलीज्यू जो समृद्धि र विकासको संवाहक मानिनुहुन्छ, उहाँले यो सरकारको नेतृत्व सम्हालिसकेपछि सामान्य प्रधानमन्त्रीज्यूको मातहत नेपाल सरकारमा भौतिक पूर्वाधार सडक निर्माणको जिम्मेवारी, त्यो मन्त्रालयको जिम्मेवारी हाम्रो आदरणीय देवराज दाहालज्यूले सम्हाल्नु भएको छ, कतिको उत्साह छ आएको छ? हजुर, अब अहिले अब एकदमै स्ट्रङ गभर्मेन्ट बनेको चाहिँ न्युजमा आइरहेको छ होइन, एकदमै 2/3 बढी समय काङ्ग्रेस एमाले सहित यो हुनु भनेको चाहिँ प्रशासनलाई राम्रो हो, यो स्टेबिलिटीको चाहिँ अब आशा जागेको छ होइन, यो चाहिँ आफैमा राम्रो हो र अब उहाँहरूले अब चाहिँ अब विकासको लागि चाहिँ विकासको लागि चाहिँ अब पोजिटिभली चाहिँ अगाडि अब जस्तै महत्त्वपूर्ण योजनामा चाहिँ होइन विनियोजन के अरे म के अरे प्रायोरिटाइजेसनलाई होइन पोलिटिकल लेभलबाट प्रायोरिटाइजेसनलाई र अनि अब चालु भएका योजनालाई चाहिँ पर्याप्त बजेटहरू विनियोजन हुने यस्तो अवस्थाहरू आउने सम्भावना हुन्छ पोलिटिकल स्टेबिलिटी भएको छ होइन, जस्तै विगतमा हामीलाई भुक्तानीको समस्याहरू भएका छन् अब ती समस्याहरू समाधान होलान् कि भन्ने चाहिँ आशा जागेको छ, त्यसैले अब पोलिटिकल स्टेबिलिटी एकदम महत्त्वपूर्ण इन्डिकेटर मानिन्छ विकासको लागि र त्यो भयो भने र राइट प्रायोरिटाइजेसन भयो भने चाहिँ राम्रो विकास हुने सम्भावना हुन्छ। यो पब्लिक भ्रमित कसरी हुन्छन् भने नि वर्षौँदेखि नेपालमा एउटा अनसल्भ मिस्ट्री नसुल्झिएको रहस्य के रहेको छ भने बिचरा पब्लिक सबैलाई थाहा हुँदैन। अब कर्मचारीहरू अथवा सम्बन्धित सरकारवाला सरकारी अड्डाका व्यक्तिहरूले यदा कदा अब ठेक्कामा लापरवाही भएको, ठेकदार कम्पनीले राम्रोसँग काम सम्पन्न नगरेको, कति त ठेक्कै रद्द गर्नु परेको होइन, फेरि टेन्डर गर्नु परेको अवस्था देखाउनुहुन्छ, अनि
ठेकदार कम्पनीहरु के भन्छन् भने हैन सरकारी कामकाज एकदम लिङ्गरिङ भयो हामी काम स्पुत्री गर्न खोजे न पेमेन्ट हुन्छ टाइममा न राम्रो हुन्छ भनेर उनीहरु भन्छन् यद्यपि सबैमा हैन काही काही त्यस्तो गुनासोहरु आउँछ अब हामी पब्लिकले हेर्दाखेरि सडक बन्छ तर चाँडै भत्किएको पनि देखिन्छ अब म आशा गर्छु कि यहाँको यहाँको नेतृत्वमा अब देशैभरिका सडकको जिम्मेवारी त सर्वे लिन सक्नुहुन्न तर जो सर्वे नेतृत्व सम्हाल्नु भएको छ उत्तर दक्षिण तथा व्यापारिक मार्ग निर्देशनालय यो आयोजना निर्देशन अन्तर्गत बनेका सडकहरू चाहिँ फर्स्ट क्लास हुन्छन् राम्रो हुन्छन् बलियो हुन्छन् भन्ने कुरोमा चाहिँ तपाईँ विश्वस्त हुनुहुन्छ हजुर अब हामीले अब एकदमै प्रयास गर्छौँ होइन जस्तै हाम्रो आयोजना कार्यान्वयन गर्नलाई सबै जिल्लामा चाहिँ योजना प्रमुखहरू हुनुहुन्छ हरेक सडकको लागि मैले अघि भनेको 13 सडकलाई 13 योजना प्रमुखहरू हुनुहुन्छ उहाँसँग फेरि प्राविधिकको टिम हुन्छ इन्जिनियरहरू हुनुहुन्छ होइन अनि त्यसपछि हामीसँग गुणस्तर नियन्त्रणको संयन्त्र हुन्छ ल्याबहरू के अरे निर्माण सामग्रीको चाहिँ गुणस्तर परीक्षण गर्ने चाहिँ ऊ छ ल्याबहरू हुन्छ र यो सबै चाहिँ गुणस्तर नियन्त्रण गर्ने चाहिँ स्ट्यान्डर्ड स्पेसिफिकेसन्स पनि हुन्छ त्यो सम्पूर्ण पुरा गरेरै गर्नुपर्ने हुन्छ अब निर्माण व्यवसायीहरूको चाहिँ उहाँहरूको कुरा पनि अब केही हदसम्म अब हाम्रो नेपालको कानुन पनि जस्तै अब एकदमै चाहिँ घटी कबोलेर चाहिँ ठेका पारेपछि मात्रै काम लिन सम्भव छ होइन अब त्यो भएको हुनाले र धेरै ठाउँमा चाहिँ धेरै घटेर चाहिँ एउटै निर्माण व्यवसायले काम लिँदाखेरि चाहिँ उसको क्यापासिटीमा पक्कै पनि असर परेको छ र त्यसले गर्दा ढिलो सम्पन्न हुने पनि उदाहरणहरू देखिएका छन् होइन तर अब समग्रमा अब निर्माण व्यवसायले अब आफ्नो क्यापासिटी चाहिँ बिल्डअप गर्ने कुरा होइन जस्तै अब इक्विपमेन्टहरू म्यान पावरहरू होइन यी सबैको उपलब्धताको कुरा पनि आउँछ अब कहिलेकाहीँ निर्माण सामग्रीको उपलब्धताको कुरा विभिन्न फ्याक्टरहरू छ नेपालमा जस्तै सबै कुरा चाहिँ निर्माण व्यवसायकै कारणले मात्रै बिग्रिएको पनि छैन सबै कुरा कानुनको कारणले मात्रै बिग्रिएको पनि छैन र सबै कुरा चाहिँ सरकारी प्राविधिकको कारणले मात्रै बिग्रिएको पनि छैन अब केही कमजोरी सबै चाहिँ क्षेत्रमा हुनसक्छ भने अब प्रकृतिले पनि साथ दिनुभयो त्यहाँ अस्ति मुगिन नारायणघाट सडक खण्डमा त्यस्तो डिजास्टर भयो हजुर अब जस्तै सडक भत्किने सवालमा चाहिँ अब विभिन्न कारण हुन्छ स्पेसिफिक कारणहरू हुन्छ अब जस्तै कहीँ अब शाखा सडकबाट चाहिँ पानी भल आएर चाहिँ भत्किया हुनसक्छ कहीँ चाहिँ अब चाहिँ जस्तै नेपालमा एउटा ओभरलोडिङको पनि समस्या छ अब जस्तै कानुनमा चाहिँ प्रति एक्सल 10 टन बोक्न पाउने भनिएछ तर व्यवहारमा चाहिँ फेरि 20 टनसम्म पनि बोकेको देखिन्छ प्रति एक्सल होइन अब त्यसले गर्दाखेरि सडकको आयु पनि छिटो बिग्रिन्छ होइन यता कता अब गुणस्तर बिग्रिएर पनि बिग्रिया हुनसक्छ तर अब त्यो हकमा चाहिँ हामी तुरन्तै फेरि त्यसमा तपाईँहरू चेक एन्ड ब्यालेन्स गर्नको लागि गुणस्तर बिग्रिएको चाहिँ कस्तो हुन्छ भने तुरन्तै थाहा हुन्छ अनि त्यसलाई भत्काएर फेरि निर्माण व्यवसायले आफ्नै खर्चमा चाहिँ निर्माण गर्नुपर्ने हुन्छ सुधार गर्नुपर्ने हुन्छ होइन हाम्रो कस्तो हुन्छ भने निर्माण व्यवसायले बनाएपछि 1 वर्ष कमसेकम चाहिँ उसैले मनसम्हार गर्ने अवधि हुन्छ कि त्यो 1 वर्षभित्र बिग्रियो भने चाहिँ उहाँकै खर्चमा बनाउने व्यवस्था हुन्छ त्यो भए हुनाले अझ आजकल त हामी कुनै कुनै 5 वर्षसम्म पनि मनसम्हार अवधि राख्ने गरेका छौँ त्यो भए हुनाले अब यो गुणस्तर र प्राविधिकको कारणले भन्दा पनि अब अरू कारणहरूले बिग्रिया हुनसक्छ ठिक छ यो कुरा बुझ्यौँ अन्तिममा जहाँ समस्या छ त्यहाँ समाधान पनि छ जस्तो केही बुधा टिपोट पनि हामीले गरेका छौँ यो हामीले एकचोटि सरसर्ती हेरौँ अब समस्या र समाधानमा जाउँ हजुर अब समस्याहरू पनि अब धेरै छ होइन अब स्पेसिफिक कुरा गर्दाखेरि चाहिँ अब आजकल चाहिँ अहिले चाहिँ बढी देखिएको अब दायित्व अनुसारको चाहिँ विनियोजन नहुँदाखेरि चाहिँ भुक्तानी गर्न सकेका छैनौँ हामीले जस्तै उदाहरणको लागि गत वर्ष हाम्रो कालीगण्डी कोरिडोरमा 50 करोड जति भुक्तानी गर्न सकेनौँ निर्माण व्यवसायलाई त्यसै गरी साल झन्डी ढोरपाटन सडकमा 17 करोड जति भुक्तानी गर्न सकेनौँ होइन यो चाहिँ अलिकति दुःखको कुरा हो अब एउटा समस्या यही छ त्यसैले अब भएको चाहिँ काम अलरेडी जुन चाहिँ ठेकापट्टामा गइसकेको छ त्यो सम्पन्न गर्नलाई चाहिँ अब आवश्यक बजेट चाहिँ विनियोजन चाहिँ अर्थ मन्त्रालयबाट भयो भने चाहिँ धेरै समस्या हाम्रो हल हुन्छ होइन र त्यसै गरी अरू समस्याहरू छन् विभिन्न अब जस्तै हामीले देशभरिको राजमार्गहरूमा सडक सीमा कायम गर्न नसकेको कारणले सडक निर्माण गर्दाखेरि चाहिँ जग्गा प्राप्ति गर्न कठिनाइ हुने होइन यस्ता खालको समस्याहरू छन् त्यसै गरी अब आजकल विस्फोटक पदार्थको प्रयोग गरेर गर्दाखेरि चाहिँ विस्फोटक पदार्थ समयमा उपलब्ध नहुने अनि त्यसपछि भएको पनि लानको लागि अब हाम्रो के अरे सुरक्षा संयन्त्रको प्रोटोकल अनुसार गर्दाखेरि चाहिँ अलिकति बढी समय लाग्ने होइन यस्तो समस्याहरू छन् त्यसै गरी अघि अब हामीले सल्भ गरे जस्तै निर्माण व्यवसायीले पनि अब एउटै निर्माण व्यवसायले धेरै ठाउँमा काम लिएको र घटेर काम लिएको कारणले चाहिँ क्यापासिटी कम हुँदा
पनि ढिलो भएका छन् हैन निर्माण आयोजनाहरू समयमा सम्पन्न गर्न चाहिँ सकिया छैन अब विभिन्न लगायतका धेरै समस्याहरू छन् अब तर अब यसको समस्या समाधानको लागि अब अलिकति कुनै कुराहरू कानुनी हिसाबले चाहिँ समाधान गर्नुपर्ने हुन्छ अब जस्तै सडक सीमाको चाहिँ विषयको कुरा गर्ने हो भने चाहिँ अब जति सक्दो छिटो सडक सीमा निर्धारण गर्ने अनि अब विकास कर असुल गरेर हुन्छ अथवा ल्यान्ड पुलिङ गरेर हुन्छ जग्गा प्राप्ति गर्ने हैन त्यो गरेपछि अनि सडक निर्माण गर्नलाई चाहिँ आफ्नो सडक सीमा चाहिँ कायम फिक्स हुने भयो त्यसै गरी अब विस्फोटक पदार्थको लागि पनि अब भारतबाट अथवा चिनबाट चाहिँ ल्याउने विषयमा अब कूटनीतिक पहल नै आवश्यक गर्नुपर्ने हो भने त्यो पनि गर्नुपर्ने हुन्छ होइन अनि अब नेपालमै प्रडक्सन गर्न सकिने विषयहरू छ भने नेपालमै उत्पादन गर्न चाहिँ कसरी सकिन्छ होइन त्यतातिर लाग्नु पऱ्यो अब त्यसै गरी अब समन्वय विभिन्न अन्तर्निकाय समन्वयका कुराहरू हुन्छन् होइन अब हामीले चाहिँ निर्माण सुरु गर्ने बेलामा समन्वय गरेर भन्दाखेरि पनि योजना बनाउँदाखेरि नै समन्वय गर्ने चाहिँ कल्चर चाहिँ स्थापित गर्न सक्यो भने त्यसले पनि धेरै चाहिँ हदसम्म चाहिँ विकास निर्माणको कामहरू छिटो बढ्न सक्छ होइन यस्ता धेरै यावतका सरको समय अत्यन्तै सेड्युल टाइट छ अब सरले आफ्नो विभागीय कामहरू सम्हाल्नुपर्छ यो अत्यन्तै पेचिगो समयको बिचमा पनि हामीलाई अमूल्य समय प्रदान गर्नु हो र म सरलाई अन्तिममा धन्यवाद दिनु अगाडि हामी फिडब्याक लिने गर्छौँ आदरणीय दर्शकवृन्दहरू सोनाम दण्डे ख्याति प्राप्त वरिष्ठ पुरानो पत्रकार जसले नेपालमा इन्जिनियरहरूको इतिहास लेख्नु भएको छ म ठ्याक्कै त्यहाँ जान्छु एक मिनट मात्र एक मिनट यो कन्भर्सेसनको विषय र उहाँले सर र रामप्रसन्न नजिकबाट चिन्नुहुन्छ आदरणीय चन्द्रमणि प्रसाईज्यूतिर क्यामेरा फोकस गरिदिनु हुन अनुरोध गर्छु माइक एकैछिन दिउँ यहाँ बसौँ यहाँ हुन्छ ल उहाँले आफ्ना कुराहरू राखिदिनुहुन्छ म माइक दिन्छु जस्ट वान मिनट ओके ठिक छ एकदम छोटकरी राखिदिनु होला ठिक छ सडक सञ्जाल भनेको साह्रै महत्त्वपूर्ण कुरा हो रक्त सञ्चार जस्तै हो विकासका लागि र अहिले यो लगभग यता यो 35 वर्ष बदल आइसकिसकेपछि कुनै क्षेत्रमा विकास भएको छ भने सडक क्षेत्रमा विकास भएको छ त्यसले गर्दा अलिकति हामीले पनि ध्यान आकर्षण भएको हो र सडक विकास नभइकन अरू विकासको सम्भव ढोका खुल्दैन भन्ने कुरो त्यसमा उहाँले हामीलाई अलिकति बोल्नुभयो र खास गरेर अहिले पहाडी अत्यन्त हिमाली क्षेत्रलाई पार गरेर तिब्बतसँग जोड्ने भारत र तिब्बतसँग जोड्ने सडकहरूको सञ्जालको अहिले उहाँले निर्देशालय सम्हाल्दै हुनुहुन्छ मलाई चाहिँ सोध्न के मन लागिरहेछ भने अत्यन्त हिमाली क्षेत्रमा जुन किसिमको विस्फोटक पदार्थ लिएर गएर सडक खोल्नुपर्ने हुँदा त्यसका विशेष चुनौतीहरू र विशेष सङ्कटका कुराहरू चाहिँ यहाँले अर्को कन्भर्सेसनमा हामी गर्छौँ अरू सुन्न सक्नुहुन्छ एउटा त्यो एउटा मर्मत सम्भारको बारेमा बोलाउन सडक वास्तवमा हजुरले भन्नुभयो नि परिमाण चाहिँ धेरै भएको छ र अब यसलाई अब के छ त यो चाहिँ यसलाई जोगाउने चाहिँ के छ चुनौती यो चाहिँ बनाएको सडकहरू जोगाउने यो खालको सोध्नु नै एउटा महत्त्वपूर्ण होइन म सोध्छु ल धन्यवाद चन्द्रमणि सर सरले केही जवाब दिँदै हुनुहुन्थ्यो अन्तिम हो यो हजुर अब जस्तै नेपालमा विगत 30 वर्षमा उल्लेख्य रूपमा चाहिँ सडक पूर्वाधार निर्माण भएको छ अब जस्तै त्यति बेला 2050 सालमा करिब 4-5 हजार किलोमिटर मात्रै सडक थियो भनिन्छ भने अहिले अब अहिलेको अवस्थामा स्थानीय सडक समेत जोड्यो भने चाहिँ 80-90 हजार किलोमिटर सडक निर्माण भइसकेको छ कच्ची ट्र्याकै रूपमा भए पनि अब त्योमध्ये पनि 15-20 हजार किलोमिटर त कालोपत्री भएकै छ अब कस्तो छ भने सडक पूर्वाधार त बन्यो यो चाहिँ सबैको लागि खुसीको कुरा हो सबैले इच्छा गरेर बनेको हो यो सबैको डिमान्ड भएर बनेको हो तर सडक पूर्वाधार साथै महँगो पूर्वाधार पनि हो जस्तै अहिले पहाडमा 2 लेनको सडक बनाउन कमसेकम 5 करोड रुपियाँ लाग्छ यदि कालोपत्री गर्ने हो भने त्यसको सुविधा त्यसको फाइदा पनि उल्लेख्य छ तर यो संरचना आफैमा महँगो पनि छ र यो संरचना चाहिँ बनाएपछि सडक चाहिँ मान्छेको त्यो रक्त सञ्चार जस्तै अथवा मान्छेको जीवन जस्तै संवेदनशील पनि छ यसलाई बनाएको भोलिपल्टदेखि मर्मत सम्भार प्रणालीमा जानुपर्ने हुन्छ अब त्यो मर्मत सम्भार प्रणाली चाहिँ अनिवार्य रूपमा लागू गरेन भने त्यो सडक दिगो हुन सक्दैन जस्तै एकचोटि बनाएको कालोपत्री सडक चाहिँ कमसेकम 20 वर्ष अथवा 15-20 वर्ष चाहिँ त्यसको आयु हुन्छ भने त्यसलाई संरक्षण गर्नको लागि निरन्तर चाहिँ मर्मत सम्भार प्रणाली चाहिन्छ जस्तै 4 वटा मर्मत सम्भार प्रणाली हुन्छ एउटा नियमित मर्मत सम्भार जसको नाली सफा गर्ने कलबर्ट सफा गर्ने त्यसपछि शान्तिना खाल्डाहरू टालटुल गर्ने क्र्याकहरू टाल्ने अब यस्ता कुराहरू चाहिँ समयमै गर्न सक्यो भने चाहिँ सडक दिगो रहन्छ अब यो गर्नलाई धेरै लागत पनि लाग्दैन जम्मा प्रति किलोमिटर प्रति वर्ष 10 लाख रुपियाँ लाग्ने हो त्यसैले अब हामीले
10,000 किलोमिटर सडक आलोपते बनायो भने प्रतिवर्ष चाहिँ 10 अर्ब रुपैयाँ चाहिँ त्यसलाई चाहिँ मरौसम्भारलाई छुट्याउन सक्यौँ भने मात्र त्यो सडकमा लगानी गरेको चाहिँ प्रतिफल आइरहन्छ र त्यो चाहिँ दिगो विकासमा चाहिँ त्यसले टेवा पुर्याउँछ। होइन भने चाहिँ हामीले लगानी गरेको चाहिँ महँगो संरचना भनेपछि सडकको क्षेत्रमा सस्टेनेबल डेभलपमेन्टको निम्ति सरकारको तर्फबाट टेन्टेटिभ 10,000 रुपियाँ बजेट छुट्याइयो भने राम्रो हुन्छ। हजुर, यदि 10,000 किलोमिटरको लागि 10,000 किलोमिटर प्रति किलोमिटर 10,00,000 प्रति वर्ष भनौँ, यो चाहिँ सामान्य नप्स नै जस्तो स्थापित भइसकेको छ, यति गर्न सक्यो भने चाहिँ राम्रो हुन्छ। यहाँलाई धेरै धेरै धन्यवाद। आदरणीय प्रेम प्रकाश खत्रीज्यू, आयोजना निर्देशक, उत्तर दक्षिण तथा व्यापारिक मार्ग आयोजना निर्देशनालयको उहाँ प्रमुख हुनुहुन्छ। सडक विभागको नाम के भन्नुभयो? खबर बुलेटिन। र मेरो पनि यो खबर बुलेटिन को परिवारलाई र सम्पूर्ण चाहिँ यो दर्शक वृन्दहरूलाई चाहिँ हार्दिक नमस्कार र धन्यवाद। थ्याङ्क यू सो मच।